नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अमेरिकाको नयाँ राष्ट्रपतिमा जो बाइडेनको आगमन, विश्वका अन्य राष्ट्र जस्तै नेपालमा पनि प्रभाव। बाइडेनको उदार नीति नेपालीको हितमा हुने विश्लेषण। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा सुनवाई। सडकमा भने विघटनको पक्ष र विपक्षमा नाराबाजी, न्याय सम्पादनलाई प्रभावित पार्ने प्रयास। नेकपाको पेशागत विशेष जिल्ला कमिटीलाई प्रधानमन्त्री ओलीको सम्बोधन। दाहाल नेपाल पक्षलाई आगामी चुनावमा 2 अङ्कको सिट ल्याएर देखाउन प्रधानमन्त्रीको चुनौती। नेकपा दाहाल नेपाल पक्षद्वारा शुक्रबार उपत्यकामा बृहत गृह सभा आयोजना। वाम गठबन्धनको सरकारले अपेक्षा गरे अनुसार काम गर्न नसकेको अध्यक्ष दाहालको भनाई। कमल पोखरी पुनर्निर्माणमा विवादको कारण निर्माण कार्य प्रभावित। पुनर्निर्माणका नाममा मौलिकता नमास्न माग। राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल सर्ने सम्भावना। रिपब्लिकन पार्टीका नेताद्वारा छलफललाई फेब्रुअरीको मध्यसम्म स्थगन गर्न आग्रह। र फ्रेन्च लिग 1 फुटबलमा सेन्ट जर्मेन पीएसजीको सहजित। पीएसजीसँग मोन्टपिलर 4-0 गोल अन्तरले पराजित। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। समाचार अब विस्तारमा। शक्ति राष्ट्र अमेरिकामा अहिले नेतृत्व परिवर्तन भएको छ। यसअघिका राष्ट्रपति डोनाल्ड ट्रम्पको स्थानमा जो बाइडेनको आगमन भएको। अमेरिकाको नेतृत्व परिवर्तनको प्रभाव अमेरिकामा मात्र सीमित छैन, यसले विश्वका अन्य राष्ट्रलाई समेत उत्तिकै प्रभाव पार्छ। नेपाल पनि यसबाट अछुतो छैन। डेमोक्रेटिक पार्टीको प्रतिनिधित्व गर्दै जो बाइडेन अत्याधिक मतसहित नयाँ अमेरिकी राष्ट्रपति चुनिनु भएको छ। बाइडेनले अमेरिकालाई आर्थिकदेखि विदेश सम्बन्ध नयाँ स्वरूपमा परिमार्जन गर्दै नयाँ दिशामा लैजाने आश अमेरिकी जनताले गरेका छन्। विश्वकै शक्तिशाली देश अमेरिकामा हुने विभिन्न परिवर्तनले विश्वलाई नै कुनै न कुनै हिसाबले असर गरिरहेको हुन्छ। उल्लेखनीय संख्यामा बसोबास गरिरहेका नेपालीहरूले अब नयाँ राष्ट्रपतिले परराष्ट्र र आप्रवासन नीतिबारे के कस्ता परिवर्तन गर्ने हुन् भन्ने बारे चासोका साथ हेरिरहेका छन्। बाइडेनले कार्यभार सम्हालेको केही समयमै निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पका कैयौं निर्णय उल्ट्याउनु भएको छ। विश्वकै 2 ठूला अर्थतन्त्र भएका देश भारत र चीनसँग ट्रम्प कार्यकालभरि नै निकै उतार चढावपूर्ण सम्बन्ध रहेको थियो। तर नयाँ राष्ट्रपति बाइडेनले भने अब आउने दिनमा विदेश नीतिलाई सुधारेर लैजाने अवधारणा लिएको देखिन्छ। भारतसँग नजिक रहेकाले पनि नेपाल र नेपालीमा अमेरिकाबारे विशेष चासो रहने गरेको छ। अमेरिकाबारे चासो देखाउने धेरै नेपालीहरूका लागि अब बन्ने विदेश नीतिबारे जानकार हुन चाहिरहेका छन्। नेपालका तर्फबाट अमेरिकाका लागि राजदूत भइसकेका कूटनीतिज्ञहरूका अनुसार अमेरिकाले नेपालका बारेमा चासो भने राखेको हुन्छ, तर पनि उल्लेख्य रूपमा उच्च राजनीतिक स्तरको महत्त्वपूर्ण भेट भने नेपाल र अमेरिकाले गरेको छैन। यसरी नेपाल र अमेरिका बीच उच्च राजनीतिक भेटघाट नभए पनि नयाँ राष्ट्रपतिको आगमनसँगै उनका नीतिले नेपाल र नेपालीलाई धेरै विषयमा प्रभाव पार्नेछ। अमेरिकी राजनीतिसँग नजिक रहेका केही पूर्व राजदूतहरूका दृष्टिमा बाइडेनको नीतिले नेपाली आप्रवासीलाई सहज हुन सक्ने सम्भावना रहेको छ। बाइडेनले ट्रम्प प्रशासनले बनाएको विदेश नीति विपरीत आप्रवासी मैत्री नीति लिने घोषणा गरिसकेका छन्। त्यसले गर्दा पनि आप्रवासी नीतिमा सुधार आउनेछ। त्यस्तै अमेरिकामा बसोबास गरिरहेका र वैधानिक कागजपत्र नभएका नेपाली आप्रवासीहरूलाई पनि सहज हुने देखिएको छ। विभिन्न माध्यमबाट अमेरिका प्रवेश गरेका कामदार, शरण खोज्ने र अस्थायी भिसा भएकाहरूलाई बाइडेनको नीतिले सहज बनाउन सक्ने विश्लेषण भएको। आप्रवासी प्रति ट्रम्प प्रशासनभन्दा उदार भएकाले बाइडेनका पालामा त्यस्ता मानिसहरूलाई वैध बन्ने प्रक्रिया अघि बढाउन पनि सहज हुन सक्ने ठानिएको छ। त्यस्तै हेरफेर हुने क्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेतृत्व पनि फेरिने सम्भावना रहनेछ। अमेरिकाले दिने वैदेशिक सहायतामा खासै भिन्नता नहुने, तर एमसीसीका लागि नेपाललाई छलफल गर्न एउटा झ्याल चाहिँ प्राप्त हुने सम्भावना छ। अमेरिकाले नेपाल
नेपाललाई सोध्ने भनेको तिब्बत र चीनसँग सम्बन्धित कुराहरू हुन्, तर त्यसमा नीतिगत रूपमा परिवर्तन भएको छैन। त्यसले नै लगातार निरन्तरता पाउने सम्भावना रहनेछ। अहिले नै नेपाल र अमेरिका बीच उच्च राजनीतिक भेट हुने सम्भावना नरहे पनि केही समयका लागि नेपालले निरन्तर कूटनीतिक कौशल प्रयोग गरिरहँदा उचित हुने विज्ञहरूको सुझाव छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा यति बेला सर्वोच्च अदालतमा विचाराधीन छ, तर सडकमा भने विघटनको पक्ष र विपक्षमा नारा लागिरहेका छन्। विचाराधीन मुद्दालाई प्रभावित पार्ने प्रयास न्याय सम्पादनको मान्यता अनुसार उचित मानिँदैन। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा परेको रिटमा गएको आइतबारदेखि नियमित बहस भइरहेको छ। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर राणाको नेतृत्वको संवैधानिक इजलासमा भइरहेको यो बहस लम्बिने अनुमान गरिएको छ। बहसका लागि 300 भन्दा बढी कानून व्यवसायीले वकालतनामा पेश गरेका छन्। सामान्यतया सातामा 2 पटक मात्र बस्ने संवैधानिक इजलास अहिले नियमित बसिरहेको छ। अहिले अदालतभित्र प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा बहस भइरहेको छ। अदालतमा प्रवेश गरेको यो विषयको पक्ष र विपक्षमा बहस हुनु स्वाभाविक नै हो। कुनै विषयमा मुद्दा परेपछि त्यसको पक्ष र विपक्षमा बहस हुने ठाउँ भनेको नै अदालत हो। प्रतिनिधि सभा विघटन भए लगत्तै अदालत बाहिर देखिएको केही दृश्य भने कानून न्यायका लागि प्रिय देखिँदैनन्। अहिले दिनहुँ जसो प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा प्रदर्शन गर्ने थलो बनेका छन् अदालत बाहिरका सडक। ती कुनै इजलासमा पनि होइनन्, त्यसैले कुनै न्याय पनि दिँदैनन्। त्यसले न्यायालयमाथि अनेक मनोवैज्ञानिक प्रभाव पार्न सक्छ। सामान्यतया अदालतमा चलिरहेको मुद्दामा कुनै टिप्पणी समेत गर्न पाइँदैन, तर सर्वोच्चमा पक्ष विपक्षमा बहस चलिरहँदा सडकबाट यसलाई असंवैधानिकको संज्ञा दिनु कदापि उचित मानिँदैन। अझ न्यायालयमा वर्षौं बिताएर अवकाश पाएकाहरूले सर्वोच्चले प्रतिनिधि सभा विघटनको मुद्दा यस्तो हुनुपर्छ भनेर विज्ञप्ति निकाल्ने परम्पराले राम्रो मान्यता स्थापित गर्न सक्दैन। सडकले नै फैसला गर्ने हो भने मुद्दा अदालतमा जान आवश्यकता नै पर्दैनथ्यो। त्यसैले सडकबाट फैसला गराउन खोज्नुले न्याय क्षेत्रमा गलत परम्परा बस्ने खतरा रहन्छ। नेपालको संविधान 2072 को धारा 56 मा राज्यको संरचनाको व्यवस्था छ। यसमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भन्दै यी सबै संरचनाले शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको संरक्षण गर्ने स्पष्ट व्यवस्था छ। यहाँ शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दै व्यवस्थापिकाको अधिकार निर्वाचित संसद, कार्यपालिकाको अधिकार मन्त्री परिषद र न्यायपालिकाको अधिकार अदालतलाई प्रदान गरिएको छ। प्रदत्त अधिकारमाथि कुनै पनि निकायहरूले हस्तक्षेप गरेमा नियन्त्रण र सन्तुलन कायम गर्ने संवैधानिक व्यवस्था समेत रहेको छ। आज शक्ति पृथकीकरण लोकतान्त्रिक समाजको आधारभूत संरचनाको सिद्धान्त बन्न पुगेको छ। वर्तमान यो दृष्टिकोणले संवैधानिक सिद्धान्तको वैध अवधारणाको रूप धारण गरेको छ। यो सिद्धान्त स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि समेत महत्वपूर्ण छ। प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा सडकमा लागेका नाराले नेपालको संविधानले तय गरेको शक्ति पृथकीकरणको सिद्धान्तलाई नै चुनौती दिइरहेको आभास भएको छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि शुक्रबार गरिएको संवैधानिक इजलासमा 10 जना कानून व्यवसायीहरूले बहस गर्नुभएको छ। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएको प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि 10 जना कानून व्यवसायीले बहस गर्नुभएको छ। शुक्रबार 1 जना रिट निवेदक, 2 जना वरिष्ठ अधिवक्ता र 7 जना अधिवक्ताहरूले बहस गर्नुभएको। शुक्रबार बहस गर्ने क्रममा रिट निवेदक शालिग्राम सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर संघीय संसदमाथि आक्रमण गरेको
तर्क गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता नरहरि आचार्यले प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत रिस पोख्न प्रतिनिधि सभा विघटन गर्न नपाउने बताउनु भएको थियो भने अर्का वरिष्ठ अधिवक्ता शैलेन्द्र कुमार दाहालले गैरकानूनी रूपमा प्रधानमन्त्रीले संसद विघटन गरेको तर्क गर्नुभयो। त्यस्तै रिट निवेदकका तर्फबाट बहस गर्दै अधिवक्ता कपिल प्रसाद अधिकारीले प्रधानमन्त्रीले बदनियत राखी प्रतिनिधि सभा विघटन गरेर मुलुकलाई अन्धकारमा धकेलेको आरोप लगाउनु भयो भने अर्का अधिवक्ता जनक साउदले प्रधानमन्त्रीसँग प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको बताउनु भयो। अधिवक्ता राजु प्रसाद चापागाईले प्रधानमन्त्रीले जनताको सार्वभौम अधिकारलाई कुल्चिएर लामो लामो भाषण गरेर संसद प्रतिको उत्तरदायित्व पूरा नहुने तर्क गर्नुभयो। बहस गर्ने अन्य कानून व्यवसायीहरूले समेत मुलुकको सार्वभौम अधिकार जनतामा रहेको भन्दै प्रधानमन्त्री एक्लैले संसद विघटन गर्न नसक्ने जिकिर गर्नुभएको थियो। त्यस्तै शुक्रबारको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन भएको राजपत्रमा प्रकाशित सूचना पेश गरिएको थियो। महान्यायाधिवक्ता अग्नि खरेलले इजलासमा सूचना पेश गर्नुभएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि आइतबार पुनः सुनवाई हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको दाहाल नेपाल पक्षलाई आगामी वैशाख 17 र 27 गते हुने मध्यावधि निर्वाचनमा 2 अङ्कको सिट ल्याएर देखाउन पुनः चुनौती दिनुभएको छ। शुक्रबार काठमाडौँको बबरमहल स्थित कार्की बैंक्वेटमा पेशागत विशेष जिल्ला कमिटीद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले त्यस्तो बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गणतन्त्रको लागि आन्दोलन गर्दा स्कुल जाने केटाकेटीहरूले गणतन्त्र मैले ल्याएको हुँ भन्दै हिँडेको पनि बताउनु भयो। कोले ल्याएको आउनु थाहा छैन मलाई। मैले ल्याएको भन्छन्। मैले गणतन्त्रको आन्दोलन सुरु गर्दाखेरि स्कुल जाँदै गरेका केटाकेटीहरू गणतन्त्र मैले ल्याएको भनेर एक्लै ल्याएको हो कि गणतन्त्र कतैबाट जस्ता कुराहरू गर्छ। गणतन्त्रका लागिको आन्दोलनको नेपालको इतिहास लामो छ। आफूले नेपालमा लोकतन्त्र ल्याउनु बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेको दाबी गर्नेहरूप्रति दया लागेको बताउनु भएको छ। त्यति बेलाको आन्दोलनको माग लोकतन्त्र ल्याउने नभएकाले आफूले त्यस्तो भनेको उहाँको दाबी पनि छ। तर आफूले कुन सन्दर्भमा भनेको प्रसङ्गलाई अहिले आएर अपव्याख्या गरिएको उहाँको भनाइ छ। माया लाग्छ यिनीहरूले भन्ने कुरा केही नभेट्टाएपछि बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्यो भनेर। मैले कति बेर कुन अवस्थामा बोलेको थिएँ? हाम्रो पार्टीको माग त्यति बेला आन्दोलनको अवस्था र परिस्थिति अनुसार हाम्रो आन्दोलनको माग नै संवैधानिक राजतन्त्र भन्ने थियो। प्रधानमन्त्री ओलीले नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई संवैधानिक मार्गमा आफूहरूले ल्याएको दाबी गर्नु भएको छ। शुक्रबार दाहाल नेपाल पक्षको नेकपाले भिरकुटी मण्डपमा आयोजना गरेको विरोध सभातर्फ लक्षित गर्दै प्रधानमन्त्री ओलीले देशभरबाट कार्यकर्ता ल्याएकाले आफू नेतृत्वको नेकपाले आयोजना गरेको कार्यक्रममा भन्दा केही बढी मानिस आएको दाबी गर्नु भएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सशस्त्र प्रहरी बलको 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई समेत सम्बोधन गर्नु भएको थियो। सम्बोधनका क्रममा उहाँले आगामी निर्वाचन स्वच्छ र निष्पक्ष हुने पनि बताउनु भएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले संविधान संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा फेरि एकजुट भएर लड्नुपर्ने समय आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित दोस्रो चरणको आन्दोलनमा दाहाल नेपाल पक्षले गरेको बृहत विरोध प्रदर्शनमा दाहालले यस्तो भनाइ राख्नु भएको। शुक्रबार उपत्यकाका विभिन्न नौ स्थानबाट हजारौंको संख्यामा आफ्ना नेता कार्यकर्ता भेला गरेर काठमाडौँको भिरकुटी मण्डपमा विशाल सभा समेत गरेको थियो। अध्यक्ष दाहालले वाम गठबन्धन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको बलियो सरकारले समेत चुनावी घोषणा अनुसार काम गर्न नसकेको बताउनु भयो। कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले राज्यको तर्फबाट सबैलाई राहत दिनेछ भन्ने हामीले सोचेका थियौँ। तर म अहिले लामो व्याख्या गर्ने समय छैन। हामीले त्यसो गर्न सकेनौँ। हामीले केपी ओलीलाई प्रधानमन्त्री बनाएपछि
र कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत ल्याएपछि हामीले घोषणापत्रमा भने जस्तै गर्न नखोजेको चाहिँ होइन। हामीले पार्टी एकता गर्दा भएका सहमति र समझदारी लागू गर्न नखोजेको होइन। सुरुदेखि नै हामीलाई आभास भएको थियो केपीजीले सहमति गर्ने कार्यान्वयन एउटा पनि नगर्ने। 3 वर्षमा जनता सामु गरेका बाचा पूरा गर्न नसकेको भन्दै दाहालले माफी समेत माग्नु भएको थियो। हाम्रो सङ्घर्षले मात्रै केपीको निरङ्कुशतावादी सोच अहङ्कार या केपीको विधान नमान्ने, पार्टी नमान्ने, पार्टी निर्णय नमान्ने, हिजो राजनीतिक प्रतिवेदन र विधानमा भनेका कुरा नमान्ने कुरालाई सच्याउन सकिएन। हामीले सच्याउन सकिएन। हाम्रा पनि समीक्षा गर्नुपर्ने भयो। तर हामी राष्ट्रप्रति इमान्दार छौँ। हामी तपाईँ जनसमुदायप्रति इमान्दार छौँ। हामी तपाईँहरूकै छोराछोरीको हैसियतले हामी गलत सम्झौता गर्नुभन्दा प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनसमुदायमा जानु, किनकि यो परिवर्तन जनताले ल्याएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलले आएको, हामी जनतामै जान पर्छ भनेर आज हामी फेरि तपाईँहरूलाई गुहार भन्न आएका छौँ। त्यस्तै विरोध सभालाई सम्बोधन गर्दै नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले असंवैधानिक तौरले कदम चालेकाले अबका दिनमा मिलेर जाने अवस्था नरहेको दाबी गर्नुभयो। केपी ओली विधानभन्दा आफूलाई माथि ठान्ने, आफूलाई सर्वेसर्वा ठान्ने, कहिले पनि नियम कानुनको पालन नगर्ने यस्तो व्यक्ति वास्तवमा दुर्भाग्य भनौँ कम्युनिस्ट आन्दोलनमा छिरेछन्, पार्टीमा छिरेछन्। म सँगसँगै झन्डै 50 वर्षदेखि काम गरेका मान्छे, जहिले पनि हैरान मात्रै गर्ने, जहिले पनि दुःख दिने, मैले थुमथुम्याउने, मैले फकाउने, मैले मिलाउने। सरकारले गत पुस 5 गते संसद विघटन गरेपछि दाहाल नेपाल पक्षले सडक आन्दोलन गर्दै आएका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपाको दाहाल नेपाल पक्षले शुक्रबार बृहत विरोध प्रदर्शन गरेको छ। काठमाडौँको 9 स्थानबाट जुलुस आउँदै बृहत सभामा परिणत भएको सो कार्यक्रम राजनैतिक रूपमा भव्य पनि देखियो। तर सो जुलुसका कारण उपत्यकावासीले भने ठूलो शास्ति बेहोर्नु परेको छ। ट्राफिक व्यवस्थापन पूर्ण रूपमा प्रभावित भएपछि सर्वसाधारणहरू बीच बाटोमा रोकिनुपर्ने अवस्था आयो। एक रिपोर्ट। शुक्रबार प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाका दाहाल नेपाल पक्षले गरेको विरोध प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्यो। काठमाडौँको माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपन्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति बाटिका र वाल्मीकि क्याम्पसका सडकमा जुलुस प्रदर्शन भएको थियो। बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म सडकमा सार्वजनिक सवारी साधन गुड्न पाएनन्। गाडी नचल्दा यात्रुहरू हिँडेरै गन्तव्यमा गइरहेका थिए भने कतिपय गाडी पाउने आशमा यात्रु प्रतीक्षालयमा कुरिरहेका थिए। गाडी आउनु दिएनन्, अनि त्यहाँबाट हामी हिँडेर आएको। गरी खाने जनतालाई मार्नुलाई हो कि यो केलाई हो म चाहिँ जानिन। अब कोही बुढाबुढी होलान् वृद्धावस्थाको, कोही गरी खाने दुखी गरी फलान्। यस्तो जुलुस चल्दाखेरि, जुलुस लाग्दाखेरि अनि राम्रो होला त? राम्रो लागेन मलाई त। आफूले पनि दुःख पायो। टाइमको यता आउनु दिएन, त्यहाँ हडताल लागेको छ, जुलुस लागेको छ भनेर। अनि त्यहाँ टेकबाट हिँड्दै आएको। अब अहिले यहाँ आवाथली पुलसम्म आइयो। अनि त्यहाँ पनि अब गाडीहरू जमै छ। अनि यहाँ गाडी नपाएर यहाँ पुलमा प्रहरी चौकी अगाडि उभिराखेका छौँ। प्रहरीले माइती घरबाट सर्वोच्च अदालत हुँदै सिंहदरबारतर्फ जाने सडक बन्द गरेको थियो। मूल सडक मात्र नभई भित्री सडकमा समेत ट्राफिक जाम भएपछि यात्रु तथा चालकहरूले शास्ति पाएको गुनासो गरेका छन्। म बल्खुबाट यहाँ आउनुले लगभग 1.5 घण्टा भइसक्यो। हामी त मजदुरी गरेर खाने मान्छे, कसले गर्छ केले गर्छ, सधैँभरि हुन्छ। अब
हिजो अस्तिको भन्दा आज चाहिँ बढी नै। जुलुस प्रदर्शन गर्नु अघि चक्रपथभित्रका विभिन्न 9 स्थानबाट र्याली निकालिएकाले ती स्थानमा ठूला सवारी साधन छिर्न नदिएको ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यात्रु तथा सवारी चालकहरूलाई अगावै सूचना जानकारी गराइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता श्यामकृष्ण अधिकारीले बताउनुभयो। हामीले हिजै मात्रै सार्वजनिक सवारी चलाउने बस समितिका मान्छेहरूलाई भोलि तपाईँहरूले रिङ रोडभित्र चाहिँ अलिक गाह्रो छ नचलाइदिनु होला, यो पिकअपहरू नचलाउनु होला भनेकै थियौँ। हाम्रो एफएम रेडियो छ, एफएम रेडियोबाट पनि भनेकै थियौँ। यद्यपि अब सर्वसाधारणले एफएम सुन्ने कुरा अलि बानी कति छ, उहाँहरूलाई अलिक गाह्रो भयो र समितिका बसहरूलाई जुन सार्वजनिक यातायात चल्ने थियो उहाँहरूलाई हामीले प्रत्येक युनिटले उहाँहरूलाई रिक्वेस्ट गरेर मौखिक रूपमा रिक्वेस्ट गरेर नचलाइदिनुहोस् है, आज गाह्रो हुन्छ भनेकै थियौँ। पछिल्लो समय प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन र सडक जुलुस प्रदर्शन भइरहेका छन्। यी प्रदर्शनले राजनीतिक एजेन्डालाई उठाउन सहज भए पनि रोजीरोटीका लागि हिँड्नु परेका सर्वसाधारण मर्कामा परेका छन्। सोही कारण राजनीतिक दलले यस्तो सडक कब्जा गरेर सर्वसाधारणलाई दुःख दिने प्रदर्शनको विकल्प खोज्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निखिल कपालीका साथमा सङ्गीता अधिकारी, काठमाडौँ। बागमती प्रदेशसभा बैठकमा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको अविश्वासको प्रस्ताव पेश गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षका 45 जना सांसदले मुख्यमन्त्री पौडेलमाथि अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको थियो। शुक्रबार बसेको प्रदेशसभा बैठकमा सभामुख सानु कुमार श्रेष्ठले अविश्वासको प्रस्ताव प्रस्तुत गर्न सांसद अरुण प्रसाद नेपाललाई अनुमति दिनुभएको थियो। सांसद नेपालले गत पुस 9 मा नेकपा नेत्री अष्टलक्ष्मी शाक्यलाई संसदीय दलको नेता चयन गरेको भन्दै वर्तमान मुख्यमन्त्री पौडेललाई पदमुक्त गरी नयाँ मुख्यमन्त्रीका रूपमा श्रेष्ठलाई प्रस्ताव गरेको बताउनु भएको थियो। मुख्यमन्त्री पौडेलले जनआकांक्षा पूरा गर्न नसकेकाले अविश्वासको प्रस्ताव दर्ता गरिएको उहाँको भनाइ थियो। प्रदेशसभाको अर्को बैठक माघ 19 गते दिउँसो 2 बजे बस्नेछ। उक्त बैठकमा मुख्यमन्त्री पौडेलमाथि लगाइएको अविश्वासको प्रस्तावमाथि छलफल हुनेछ। नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव दर्ता भएका प्रदेश नम्बर 1 र बागमतीका सम्बन्धमा पार्टीको धारणा बनाउन छलफल प्रारम्भ गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले शुक्रबार आफ्नो निवास बुढानीलकण्ठमा वरिष्ठ नेता रामचन्द्र पौडेलको उपस्थितिमा बागमती प्रदेश अन्तर्गतका पार्टी केन्द्रीय सदस्यसँग सो प्रदेशका सम्बन्धमा राय सुझाव लिनु भएको छ। सभापति देउवाले प्रदेशका मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव सम्बन्धमा केन्द्रीय सदस्यसँग सुझाव सल्लाह लिनु भएको बताइएको छ। छलफलमा सभापति देउवाले सो प्रस्ताव सम्बन्धमा सम्बन्धित प्रदेशका संसदीय दलसँग पनि सल्लाह गर्ने बताएका थिए। कांग्रेसको यही माघ 13 गते बस्ने केन्द्रीय कार्य समिति बैठकमा सो विषयमा थप छलफल हुने बताइएको छ। प्रतिनिधि सभा विघटन भएसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवाद पश्चात सोही पार्टीको प्रचण्ड नेपाल समूहले प्रदेश नम्बर 1 का मुख्यमन्त्री श्रीधर राई र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको छ। पुरातात्विक तथा ऐतिहासिक महत्त्व बोकेको सम्पदाको पुनर्निर्माण सुरु भएसँगै नयाँ संरचनाको डिजाइन र त्यसमा प्रयोग गरिने सामग्रीका विषयमा सधैँजसो विवाद हुने गरेको छ। रानी पोखरी दरबार स्कुल लगायत उपत्यकाका ऐतिहासिक निजी पुनर्निर्माणका क्रममा सिर्जित विवाद सेलाउन नपाउँदै कमल पोखरी पुनर्निर्माणका क्रममा अर्को विवाद सुरु भएको हो। संरचना निर्माणका लागि सुकाइएको पोखरी, चिरा परेको जमिन र निर्माणाधीन पर्खाल, यो काठमाडौँ महानगरपालिका वडा नम्बर 1 स्थित कमल पोखरीको दृश्य हो। भूकम्पले क्षति पुर्याएको करिब 5 वर्षपछि महानगरले हाम्रो काठमाडौँ आफै बनाऊ नाराका साथ 2076 असारबाट कमल पोखरी पुनर्निर्माण थालेको थियो। कमल पोखरी पुनर्निर्माणको 50% काम सकिएपछि यति बेला विवाद देखिएको छ। कमल पोखरी ऐतिहासिक पोखरी भएकाले पुरातात्विक महत्त्वलाई मास्ने गरी ढुङ्गा कंक्रिट प्रयोग गरी पुनर्निर्माण गरिएको भन्दै सम्पदा बचाउ अभियन्ताहरूले यसको विरोध गरेका हुन्। मुख्य विषय नै के हो भने यस्तो खालको प्राकृतिक र अझै प्राचीन पुस्तासँग पनि जोडिएको सिमसार हामीले हाम्रो पुस्तामा मास्ने कि नमास्ने जुन पुस्तादेखि हामीसम्म आइपुग्यो त्यो
हाम्रो पुस्ताको समयमा मासेर हामीले अरूलाई आउने पुस्तालाई केही पनि दिने कि नदिने भन्ने नै यसको मुख्य विषय हो। जुन रानी पोखरीमा पनि हामीले उठायौँ, बागदरबारमा पनि उठायौँ, चाहे त्यो सप्तपाताल पोखरी जुन अदालतले बचायो त्यहाँ पनि हामीले यो कुरा उठायौँ। यस्तै कुराहरूको विवादको बिचमा चाहिँ यो कतैकाहीँ विकासको मानसिकता बोकेकोहरूको बिचले यो संरक्षणको महत्त्व नबुझ्दाखेरि चाहिँ अहिले विवाद आइरहेको जस्तो लाग्छ। 23 रोपनी 14 आना क्षेत्रफलमा फैलिएको कमल पोखरीको पुनर्निर्माणका लागि 2077 सालमा काम सम्पन्न गर्ने गरी 2076 सालमा 9 करोड 46 लाखमा ठेकेदार कम्पनी जय धनञ्जय कणेल जेबीले ठेक्का पाएको थियो। महानगरले भने पोखरीको पुनर्निर्माणमा पोखरीको मौलिकता मासिने काम नभएको भन्दै सौन्दर्यता र मौलिकता झल्काउन खोजेको बताएको छ। पोखरी निर्माणमा केही ढिला भए पनि निर्माण सम्झौता हुनुअघि नै स्थानीयसँग छलफल गरी काम सुरु गरेको महानगरले बताएको छ। पोखरी मास्न खोजेको चाहिँ होइन, यदि पोखरी नै मास्न खोजेको भए त्यो त्यहाँको चाहिँ मौलिक सम्पदा मिच्न खोज्यो भन्ने कुरा चाहिँ हो। अझ हामीले चाहिँ पोखरीलाई सौन्दर्य बनाउन खोजेको हो। पहिला पनि त्यहाँ चाहिँ के भन्दा पोखरीमा ढुङ्गा सिमेन्टी यस्तो थियो होइन। अब प्रायः जस्तो हामीले चाहिँ अझ चाहिँ के भन्दाखेरि अहिले मौलिकता चाहिँ झल्किने गरी हामीले चाहिँ मौलिक झल्किने गरी ढुङ्गाहरू ठुल्ठुलो चाहिँ पेटीहरू सिधी बनाएर राख्न खोजेका छौँ। पुनर्निर्माणका क्रममा पोखरीको स्वरूप नबिग्रिने भए पनि वरिपरि सिमेन्टबाट कमलको फूल बनाउन लागिएकोमा अभियान कर्मीको चिन्ता छ। तर कमल पोखरीको महत्त्व ऐतिहासिक भए पनि विगतमा अतिक्रमणको चपेटामा परेको पोखरीलाई महानगरपालिकाले पुनर्निर्माण गर्न थालेपछि विवाद सुरु गरेको भन्दै स्थानीयले असन्तुष्टि व्यक्त गरेका छन्। बालुवा र कङ्क्रिट युज भइरहेको भनेको छ, तर यो ठाउँमा युज भएको छैन। जुन ठाउँमा जुन यो फुटपाथमा जुन ढुङ्गा राखेको छ त्यो ढुङ्गा राखेको ठाउँमा तपाईँहरू आफै पनि हेर्नुहोस्, यहाँ तपाईँको 2 इन्ची भन्ने ठाउँमा 3 इन्चीको डस्ट राखेर तपाईँको ढुङ्गा बिछाइराखेको छ। तर उहाँहरूको चाहिँ एउटा के गल्ती भयो भने जुन त्यो ढुङ्गा राखेको बिचको जुन त्यो ग्याप छ त्यो टाल्दाखेरि चाहिँ उहाँले सिमेन्टी र बालुवा युज गर्नुभएको छ बलियो होस् भनेर होइन, ठेकेदारको भनाइअनुसार। तर त्यो भुइँमा चाहिँ तपाईँको सिमेन्टी बालुवा कङ्क्रिट युज भएको छैन। फेरि चाहिँ यहाँ कङ्क्रिट चाहिँ युज गरेको भने चाहिँ तपाईँको आँखाबाट या तपाईँले खिचेकोबाटै चाहिँ देख्न सक्नुहुन्छ। सबै चाहिँ अहिले चाहिँ जुन मेयर साहबले चाहिँ जुन ब्लक राखेर चाहिँ ऊ गरेको छ, खास कङ्क्रिट त छैन, सिमेन्ट त्यो चाहिँ यो कहाँबाट आयो, को आयो, जुन कुरा गर्ने हो उनीहरूलाई पनि हामी चिन्दैन। हामीसँग केही सरोकार गरेका छैन। सांस्कृतिक सम्पदा मानव समुदायका चिनारी हुन्। विगतमा ढकमक्क कमल फुल्ने भएकै कारण सो पोखरीलाई कमल पोखरी भनिएको हो र सोही आधारमा ठाउँको पहिचान फैलिएको हो। अहिले अस्तव्यस्त अवस्थामा रहेको कमल पोखरी जोगाउने दायित्व सबैमा आएको छ। तर पुनर्निर्माण गर्ने क्रममा सम्पदाको मौलिकता भने मासिन नहुनेमा सबै पक्ष सचेत हुन आवश्यक छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक बनेको छ। यो सँगै अब सुदूरपश्चिम विश्वविद्यालय देशकै दोस्रो ठुलो विश्वविद्यालय बनेको हो। कैलाली बहुमुखी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूले पनि निकै सहुलियत शुल्कमा पढ्न पाउने भएपछि हर्षित भएका छन्। 37 सालमा निजी कलेजको रूपमा कैलालीमा स्थापना भएको सुदूरपश्चिम प्रदेशकै अग्रणी शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस सरकारी क्याम्पस बनेको छ। विद्यार्थीको रोजाइमा रहेको यो क्याम्पसमा सस्तो मूल्यमा गुणस्तरीय शिक्षा पाइने भएको छ। यो कदम सकारात्मक भएको विद्यार्थीहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाबाट यहाँ अध्ययन गर्न विद्यार्थीहरू आउने गर्दछन्। समग्र प्रदेशकै शैक्षिक जनशक्ति उत्पादन गर्ने हुँदा कलेजको गुणस्तर खस्किन दिन नहुने विद्यार्थी सङ्गठनहरूले बताएका छन्। सबै राम्रै पक्षहरू छन्, अधिकांश पक्षहरू। किन भन्दाखेरि शिक्षामा राज्यको लगानी हुनु, सरकारको लगानी हुनु भनेको विशुद्ध राम्रो कुरा नै हो। यसमा कुनै घाटा हुन्छ भन्ने त मलाई लाग्दैन। फेरि हामीले अहिले एउटा वार्षिक फीहरू शुल्कहरू जुन तरिकाले तिरिरहेका छौँ, जस्तै ब्याचलरको मात्र गर्दा 14,000 देखि 15,000 तिरिरहेका छौँ।
मास्टरको पनि त्यस्तै गरी एउटा सेमिस्टरको 25,000 तिरिरहेका छौँ भनेपछि यो सरकारीकरण हुँदाखेरि यो याफीमा जाँदाखेरि चाहिँ हामीले वर्ष मतलब पुरै कोर्सको मात्र हामीले 6-7 हजार मात्र हामीले ब्याचलरको तिर्नुपर्छ, मास्टरको पनि त्यस्तै छ 10-11 हजार मात्र पर्छ। जो सुपर विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा कैलाली क्याम्पसलाई लगिएको छ यो स्वागत योग्य कुरा छ, किनकि हामीले विगत वर्षदेखि नै यो क्याम्पसलाई सरकारीकरण गरिनुपर्दछ, राज्यको लगानी गरिनुपर्दछ भन्ने हामीले विभिन्न चरणमा विभिन्न आन्दोलनका कार्यक्रमहरू बनाएर पनि यो क्याम्पसलाई सरकारीकरणको माग गरिराखेका थियौँ। तर आज जो सुपर विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा यो गएको छ यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ। तर अब आङ्गिक क्याम्पस बनेपछि कैलाली बहुमुखी क्याम्पसमा सञ्चालन हुने नयाँ भर्ना सुदूरपश्चिम विश्वविद्यालयले नै सञ्चालन गर्नेछ। तर यसअघि भर्ना भई अध्ययन गरिरहेका विद्यार्थीहरूको परीक्षा भने त्रिभुवन विश्वविद्यालय नै सञ्चालन गर्नेछ। धन्यवाद। हालसम्म त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त क्याम्पसको रूपमा सञ्चालित यस कैलाली बहुमुखी क्याम्पसलाई अस्ति 4 गतेदेखि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा आबद्ध हुने संस्था भएको छ। यसरी आङ्गिक क्याम्पसमा रूपान्तरण भइसकेपछि हाल कैलाली बहुमुखी क्याम्पसमा सञ्चालन भएका सम्पूर्ण शैक्षिक कार्यक्रमहरू यथावत सञ्चालन हुनेछन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत भर्ना भइसकेका विद्यार्थीहरूको सम्पूर्ण शैक्षिक कार्यक्रम त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै हुनेछ। सुदूरपश्चिम विश्वविद्यालयमा 20,000 बढी विद्यार्थी आबद्ध छन्। 600 बढी प्राध्यापक तथा शिक्षक रहेका छन्। यति ठूलो संख्यामा विद्यार्थी र प्राध्यापक त्रिभुवन विश्वविद्यालयमा मात्रै रहेका छन्। थप 6 वटा क्याम्पसलाई समेत आङ्गिक क्याम्पसमा जोड्ने गरी प्रक्रिया अघि बढाएको छ। माउन्टेन टेलिभिजनका लागि कैलालीबाट श्रवण देउबाको रिपोर्ट। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको दाङको तुलसीपुर 18 बिजौरी स्थित जनता विद्यापीठका विद्यार्थीले आयुर्वेदिक औषधि बनाएका छन्। आयुर्वेद विभाग अन्तर्गत उत्तर मध्यम तह एचए अध्ययनरत विद्यार्थीले वासले औषधि उत्पादन गरेका हुन्। यो आयुर्वेदिक औषधिको प्रयोगले श्वास प्रश्वास, रक्तपित्त, दम आदि रोगका लागि प्रयोग गर्न सकिने विश्वविद्यालयले बताएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 18 बिजौरी स्थित जनता विद्यापीठमा अध्ययनरत विद्यार्थीहरूले वासावल्लेह नामक आयुर्वेदिक औषधि निर्माण गरेका छन्। नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको यस विद्यालयमा उत्तर मध्यमा तह एएचएमा अध्ययनरत विद्यार्थीहरूले सो औषधि निर्माण गरेका हुन्। विद्यार्थीहरूले प्रयोगात्मक अभ्यासका रूपमा स्थानीय जडीबुटीहरूबाट औषधि उत्पादन गरेका हुन्। यसरी प्रयोगात्मक रूपमा औषधि बनाउन पाउँदा आफूहरू धेरै खुसी भएको विद्यार्थी बताउँछन्। यस वर्ष हामीले प्रयोगात्मक रूपमा वासावल्लेह बनायौँ अनि सबै साथीहरू मिलेर बनाउँदाखेरि एकदमै रमाइलो पनि भयो। वरपर जडीबुटी खोजेर हामीले औषधि निर्माण गऱ्यौँ। वासावल्लेह खास यसले श्वास प्रश्वास रक्तपित्तको एकदम राम्रो काम गर्ने गर्छ। यसको चाहिँ आवश्यक किन छ भने रक्त विकारमा प्रयोग गरिन्छ, श्वासकाशमा, जाडो मौसममा, खोकीमा, दम र ब्रोन्काइटिसहरूमा, आस्थमा यिनी रोगमा यसको काम गर्दछ। प्राचार्य योगराज शर्माले विद्यार्थीले उत्पादन गरेको औषधिलाई बजारमा सहज र नियमित गराउने प्रयास भइरहेको बताउनुभयो। आयुर्वेदलाई आम जनमानसमा चाहिँ प्रभावकारी रूपमा विकास गर्नका लागि चाहिँ कटिबद्धता चाहिँ व्यक्त गर्दछु। विद्यार्थीले निर्माण गरेको वासावल्लेह स्थानीय जडीबुटी असुरो, मह, घिउ, चिनी र पिपला लगायतको मिश्रणबाट तयार पारिएको हो। यो औषधिले दम, रक्तपित्त तथा रुगाखोकीका बिरामीका लागि उपयोगी हुने डाक्टर मनोज अधिकारीले बताउनुभयो। औषधि थोरै देखिए पनि धेरै जडीबुटीको मिश्रण गरिएकाले उत्पादनमा धेरै समय लागेको उहाँले बताउनुभयो। आयुर्वेदको पद्धति अनुसार उत्पादन गरिएकोले बनाएको 2 वर्षसम्म यसको प्रयोग गर्न सकिने उहाँको दाबी छ। हामी आयुर्वेद पद्धतिबाट सबै मात्रा पुर्यायौँ भने हामीले विदाउट प्रिजर्भेटिभ ग्यारेन्टी 2 वर्षको चाहिँ हैन 2 वर्षसम्म चाहिँ कोही चाहिँ बिग्रिँदैन भनेर हामीले चाहिँ दावाका साथ भन्छौँ। यसरी विद्यार्थीहरूलाई नै स्थानीय जडीबुटीहरूबाट आयुर्वेदिक औषधि निर्माण गर्नु सकारात्मक पक्ष हो। यसले एकातिर विद्यार्थीहरूलाई रोजगारीको अवसर सिर्जना गर्न सक्छ भने अर्कोतिर यसको राम्रो प्रवर्धन हुन सकेमा औषधि आयातमा कमी ल्याउन पनि टेवा पुर्याउन सक्दछ। यद्यपि यसलाई प्रभावकारी बनाउन बजारीकरण, भण्डारण आदि पक्षलाई पनि सबल बनाउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाङको सहयोगमा जिल्ला ब्युरो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट। राष्ट्र बैंकले आन्तरिक ऋण उठाउने प्रक्रिया सुरु गरेको छ। राष्ट्र बैंकले ट्रेजरी बिल, विकास ऋण पत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र बिक्री गरेर आन्तरिक ऋण उठाउँदै आएको छ। चालू आर्थिक वर्षको नेपाल सरकारको बजेटमा व्यवस्था भए अनुसार 2 खर्ब 25 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ। यसका लागि राष्ट्र बैंकले दोस्रो चौमासिक निष्कासन तालिका सार्वजनिक गरेको छ। राष्ट्र बैंकका अनुसार 250 अर्ब चालू आर्थिक वर्षभित्रै उठाइसक्ने क्रममा 57 अर्ब नेपाल सरकारको बजेटमा व्यवस्था भए अनुसार 225 अर्ब आन्तरिक ऋण उठाउने क्रममा नेपाल राष्ट्र बैंकले दोस्रो चौमासिक निष्कासन तालिका सार्वजनिक गरेको छ। 225 अर्ब चालू आर्थिक वर्षमा जुन उठाउने क्रममा हामी छौँ, यो 225 अर्ब मध्ये 57 अर्ब हामीले पहिलो चौमासमा उठाइसकेका छौँ सरकारको तर्फबाट। यो दोस्रो चौमास भनेको मङ्सिरदेखि फागुनसम्मको अवधिमा 56 अर्ब आन्तरिक ऋण उठाउने कार्यक्रम छ र बाँकी 112 अर्ब चाहिँ तेस्रो चौमासमा उठाइन्छ, जुन चैतदेखि असारको अवधिमा उठाउने योजना छ। सरकारको तर्फबाट दोस्रो चौमास मङ्सिरदेखि फागुनसम्मको अवधिमा 56 अर्ब आन्तरिक ऋण उठाउने योजना रहेको छ। 56 अर्ब मध्ये 40 अर्ब विकास ऋण पत्र मार्फत उठाउने सार्वजनिक गरिएको छ, जसमा 6 देखि 8 अर्ब अवधिको विकास ऋण पत्रहरू निष्कासन हुने क्रममा रहेका छन्। यो बाहेक 13 अर्ब 50 करोड ट्रेजरी बिल मार्फत उठाउने निष्कासन तालिकामा व्यवस्थापन गरिएको राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी 2 अर्ब बचत पत्र मार्फत सार्वजनिक ऋण उठाउने व्यवस्था गरिएको छ। यो चौमासमा वैदेशिक रोजगार बचत पत्र मार्फत 50 करोड आन्तरिक ऋण उठाउने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा गएकालाई लक्षित गरी सार्वजनिक गरिएको छ। सो ऋण पत्र भुक्तानी अवधि 5 वर्षको रहेको छ। बाँकी 112 अर्ब तेस्रो चौमासमा चैतदेखि असारको अवधिमा उठाउने योजना रहेको राष्ट्र बैंकले जनाएको छ। अमेरिकी माथिल्लो सदन सिनेटमा रिपब्लिकन पार्टीका नेताले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल आगामी फेब्रुअरीको मध्यसम्म स्थगन गर्न आग्रह गर्नुभएको छ। रिपब्लिकन पार्टीका नेता मिच म्याक्सनले महाभियोगको प्रतिरक्षाका लागि आवश्यक गृह कार्य गर्न ट्रम्पका वकिलहरूलाई समय दिन उक्त आग्रह गर्नुभएको रिपब्लिकन पार्टीका सिनेटरसँगको कन्फरेन्स क्लबमा छलफल गर्दै म्याकोनले अघिल्लो पटकको महाभियोगकै हाराहारीमा ट्रम्पलाई समय चाहिने बताउनु भएको थियो। कन्फरेन्स कलमा सहभागी सिनेट सदस्य माइक ब्राउनले ट्रम्प विरुद्धको महाभियोग सुनवाईका लागि आगामी फेब्रुअरीको 10 वा 11 गर्न सकिने सुझाव राख्नु भएको छ। डेमोक्र्याट पार्टीको बहुमत रहेको तल्लो सदनले गत जनवरी 13 ट्रम्प विरुद्ध महाभियोग लगाउने सम्बन्धी एक प्रस्तावलाई 232 197 मतान्तरले पारित गरिसकेको छ। ट्रम्प विरुद्ध अमेरिकी इतिहासमै एकै कार्यकालमा 2 पटक महाभियोग लगाइएको थियो। अब पालो खेल समाचारको। फ्रेन्च लिग 1 फुटबलमा शीर्ष स्थानको पेरिस सेन्ट जर्मेन PSG विजयी भएको छ। घरेलु मैदानमा शनिबार बिहान सम्पन्न खेलमा पिएसजीले मोन्टपिलरलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। 19औं मिनेटमा ओल्मिन सिधै रातो कार्ड पाएर मैदानबाट बाहिरिएपछि मोन्टपिलर 10 खेलाडीमा सीमित भएको थियो। पिएसजीका लागि केलियन एम्बापेले 34 र 63औं मिनेटमा गरी 2 गोल गरे। यस्तै नेहिमारले 60औं तथा आइकार्डीले 61औं मिनेटमा गोल गर्दै टिमलाई जित दिलाए। जितपछि शीर्ष स्थानको पिएसजीको 21 खेलबाट 45 अङ्क भएको छ। दोस्रो स्थानको लिलेको 20 खेलबाट 42 अङ्क रहेको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो मौसम सम्बन्धी जानकारीको।
माउन्टेन प्राइम न्युजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। अमेरिकाको नयाँ राष्ट्रपतिमा जो बाइडेनको आगमन, विश्वका अन्य राष्ट्र जस्तै नेपालमा पनि प्रभाव, बाइडेनको उदार नीति नेपालीको हितमा हुने विश्लेषण। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा सुनवाई, सडकमा हुने विघटनको पक्ष र विपक्षमा नाराबाजी, न्याय सम्पादनलाई प्रभावित पार्ने प्रयास। नेकपाको पेशागत विशेष जिल्ला कमिटीलाई प्रधानमन्त्री ओलीको सम्बोधन, दाहाल नेपाल पक्षलाई आगामी चुनावमा 2 अङ्कको सिट ल्याएर देखाउन प्रधानमन्त्रीको चुनौती। नेकपा दाहाल नेपाल पक्षद्वारा शुक्रबार उपत्यकामा बृहत विरोध सभा आयोजना, वाम गठबन्धनको सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको अध्यक्ष दाहालको भनाई। कमल पोखरी पुनर्निर्माणमा विवादको कारण निर्माण कार्य प्रभावित, पुनर्निर्माणको नाममा मौलिकता नमास्न माग। राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल सर्ने सम्भावना, रिपब्लिकन पार्टीका नेताद्वारा छलफललाई फेब्रुअरीको मध्यसम्म स्थगन गर्न आग्रह। र फ्रेन्च लिग 1 फुटबलमा सेन्ट जर्मन पीएससी को सहज जित, पीएससीसँग मोन्टपिलर 4-0 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।